रेशियो एनालिसिसमा टिआई रेशियो म अब यसलाई पेनले यो टिआई रेशियो भनेको चाहिँ इबिआइडी यहाँ इन्ट्रेस्ट र इबिआइडी हामीलाई निकाल्नु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दा यो इन्कम स्टेटमेन्ट चाहिँ हामीले जानिराख्नु पर्छ। मैले इन्कम स्टेटमेन्ट पहिला यसको फर्मेट लेखाएको थिएँ भनेको थिएँ। पहिला सेल्स हुन्छ, सेल्सबाट हामीले भेरिएबल कस्ट घटाउँछौँ या कस्ट अफ गुड्स सोल्ड छ भने कस्ट अफ गुड्स सोल्ड घटाउँछौँ, कस्ट अफ गुड्स सोल्ड। त्यसपछि भेरिएबल कस्ट घटाएकोलाई कन्ट्रिब्युसन मार्जिन भन्छ, कस्ट अफ गुड्स सोल्ड घटाएकोलाई ग्रस प्रफिट भन्छ। त्यसपछि हामीले फिक्स कस्ट घटाउँछौँ। यहाँ चाहिँ फेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभ कस्टहरू हुन्छ है, डिप्रिसिएसन भन्छ हामीले। यहाँ चाहिँ अरू कस्टहरू घटाउँछौँ। त्यसपछि आएकोलाई हामीले इबिआइडी भन्छौँ। इबिआइडी भन्दा अगाडि अपरेसनको कुरा हो। यो भेरिएबल कस्ट प्रोडक्सन गर्दा लाग्ने र फिक्स कस्ट भनेको अफिसको अपरेसनको कुरा हो। यो चाहिँ अपरेसन गरिसकेपछि एउटा पार्टिकुलर प्रोजेक्टले इबिआइडी कमाउँछ। त्यसपछि फन्डिङको कुरा हुन्छ। यहाँबाट मुनि चाहिँ कहाँबाट कुन सोर्सबाट फन्डिङ गरिरहेछ। यदि डेप्ट लिएर आएर लगानी गरिरहेछ भने इन्ट्रेस्ट हुन्छ। त्यसपछि इबिडी आउँछ। त्यसपछि इन्ट्रेस्ट घटाइसकेपछि इबिटी आउँछ। इबिटी घटाइसकेपछि ट्याक्स घटाउने हो, इबिटीमा ट्याक्स घटाउने हो। त्यसपछि यसलाई नेट इन्कम भन्छ। यो नेट इन्कम पनि दुई किसिमको हुन्छ। यदि प्रिफरेन्स डिभिडेन्ड छैन, प्रिफरेन्स सेयर छैन भने यो नै सेयर होल्डरको अर्निङ हो। अदरवाइज यसमा पिडी पनि घटाउनु पर्छ, प्रिफरेन्स डिभिडेन्ड। नेट इन्कम एभाइलेबल टु इक्विटी सेयर होल्डर आउँछ। त्यसपछि यो यसमा हामीले फेरि के छ भने डिभिडेन्ड घटाइसकेपछि रिटेन अर्निङ आउँछ। कमाएको नाफामा कति डिभिडेन्ड बाँड्यो, यो डिभिडेन्ड घटाइसकेपछि इन्कम एभाइलेबल टु इक्विटी होल्डर्सबाट चाहिँ लेस डिभिडेन्ड गरिसकेपछि बल्ल रिटेन अर्निङ भन्छ। यसलाई एडिसन टु रिटेन अर्निङ पनि भन्छ है। पुरानो पनि आएर हुन्छ, त्यसमा लगेर यो जोड्ने हो, ब्यालेन्स सिटमा सार्ने हो। यो समूह यसरी हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ यो इन्कम स्टेटमेन्ट बनाउँछौँ। यो इन्कम स्टेटमेन्ट तिमीहरूले चाहिँ कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङतिर भेरिएबल एन्ड अब्जर्भसन कस्टिङ भनेर चाहिँ सिकेको हुन्छ। यो भेरिएबल कस्ट फिक्स कस्ट घटायो भने भेरिएबल कस्टिङ हो। यो कस्ट अफ गुड्स सोल्ड निकाल्यो अनि त्यसपछि डिप्रिसिएसन ग्रस प्रफिटहरू निकाल्यो भने अब्जर्भसन कस्टिङ हुन्छ। त्यो त्यतातिर सिक्छ। यहाँ चाहिँ यसलाई अप्लाई गर्ने मात्र है। यो पहिला यो कुरा बुझ्नुपर्छ। अब यहाँ इन्ट्रेस्ट कभरेज रेसियो तीनटा छ। एउटा इबिआइडी टिआई रेसियो, इबिआइडी बाई इन्ट्रेस्ट। यो दुईटाको सँगसँगै छ। माथि हेर्ने हो भने यहाँ इबिआइडी छ अनि यहाँ के छ भन्दाखेरि चाहिँ यहाँ इबिआइडी छ, त्यसपछि यहाँ इन्ट्रेस्ट छ। इबिआइडी र इन्ट्रेस्ट। इबिआइडी भनेको इन्ट्रेस्ट तिर्नुभन्दा अगाडिको आम्दानी हो। यो दुईटाको चाहिँ के छ भने रेसियोले चाहिँ के दिन्छ भन्दाखेरि जति धेरै यो टिआई रेसियो आउँछ, यो टिआई रेसियो जति धेरै आउँछ त्यति नै के हुन्छ भन्दाखेरि चाहिँ लोन दिनेहरूलाई चाहिँ राम्रो हुन्छ। किन इन्ट्रेस्ट घटाउने हो नि त यो पछि। तिनीहरूको लागि जसले चाहिँ डेट प्रोभाइड गरेको छ, ब्याङ्करहरू होला, डेट सप्लायरहरू होला होइन, बोन्ड होल्डरहरू होला, तिनीहरूको लागि यो चाहिँ के छ भने यो रेसियो सिग्निफिकेन्ट हुन्छ। यो जति हाई हुन्छ त्यति नै के छ भने डेट पाउने या लोन पाउने सम्भावना हुन्छ। अब क्यास कभरेज रेसियो भनेको पनि सम अफ सेम नै हो, तर डिप्रिसिएसन हो। इबिआइडीमा डिप्रिसिएसन हामीले खर्च भनेर राखे पनि क्यास आउटफ्लो भएको हुँदैन। त्यही भएर यो पनि एउटा के हुन्छ भने इन्डिकेट गर्छ। त्यसपछि हाम्रो फिक्स यो इबिआइटिडिए कभरेज रेसियो भन्ने अर्को फर्मुला छ। त्यसमा चाहिँ इन्ट्रेस्ट, लिज भनेको रेन्ट हो, अनि प्रिन्सिपल भनेको डेटमा तिर्नुपर्ने, हरेक वर्ष तिर्नुपर्ने प्रिन्सिपल रिपेमेन्ट अमाउन्ट। यो सबैलाई तिर्नलाई कति पैसा छ त भन्ने यो खर्चभन्दा अगाडिको चाहिँ के छ भन्दा आम्दानीको कुरा हो।
यसैको रेसियोहरू हो। यसैलाई हामीले चाहिँ के छ भने यसले चाहिँ लिजमा दिनेलाई हामीलाई कसैले सम्पत्ति लिजमा दियो भने र अनि इन्ट्रेस्ट हामीलाई चाहिँ के छ भन्दाखेरि क्यापिटल कसैले दियो भने ब्याजमा तिनीहरूको लागि यो रेसियो सिग्निफिकेन्ट हुन्छ। जेनरली यो रेसियो चाहिँ आइरहन्छ एक्जाममा, यिनीहरू चाहिँ अलिक कम आउँछ, यो र यो तलको चाहिँ कम आउँछ। र यसको च्यालेन्जिङ भनेको चाहिँ इबिआइटी र इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ निकाल्नु पर्ने हुन्छ इन्कम स्टेटमेन्टबाट। त्यहाँ इन्कम स्टेटमेन्टको इन्फर्मेसनहरू दिएको हुन्छ, त्यसबाट निकाल्नु पर्ने हुन्छ। यसको च्यालेन्जेस यो हो। तिमीलाई अलरेडी दिएको छ भने त इजी भइहाल्यो है। त्यो हो यहाँ क्वेसनहरू गरौँ है। यसमा हायर कभरेज रेसियोजहरू चाहिँ डिजायरेबल हुन्छ, यिनीहरू जति हायर आउँछ त्यति नै राम्रो मानिन्छ। ओके, अब हामी आज गर्छौँ क्वेसन नम्बर 2.11 युनिट 2 क्वेसन नम्बर 11 है यो। गरौँ। For the most recent year, ABC Enterprise had sales of rupees 3,80,000 sales given सारो है। Sales is equal to rupees 3,80,000. तिमीले नि गर। Cost of goods sold of rupees 1,10,000. Cost of goods sold. यसलाई हामीले CGS भन्छौँ है सर्ट फर्ममा। रुपिस 1,10,000 कस्ट अफ गुड्स सोल्ड। डिप्रिसिएसन दिएको छ, डिप्रिसिएसन एक्सपेन्सेस 32,000। डिप्रिसिएसनलाई मैले यति मात्र लेख्छु, डिपिएन इज इक्वल टु रुपिस 32,000 and addition to retained earning addition to RE भन्छ यसलाई मैले। इन्कम स्टेटमेन्टको लास्ट पार्ट हो। अब त्यहाँबाट फर्काउँदै माथि इबिआइटीमा पुर्याउनु पर्छ, इन्ट्रेस्टमा पुर्याउनु पर्छ। एडिसन टु RE हामीसँग छ रुपिस 41,620. The firm currently has 30,000 shares of common stock outstanding. Number of shares. yen is equal to 30,000 unit. त्यसपछि and the previous year dividend per share were, यो most recent year भनेको previous year नै हो। DPS were rupees 1.5, dividend per share rupees 1.5। यसले डिभिडेन्ड दिन्छ। यहाँ नम्बर अफ सेयर इन्टु डिपिएस गर्ने हो भने टोटल डिभिडेन्ड दिन्छ। डिभिडेन्ड र आरई जोड्ने भने नेट इन्कम आउँछ। यसरी चाहिँ के छ भन्दाखेरि हामीलाई यो इन्फर्मेसनहरु दिएको छ। यहाँ हामीलाई डिभिडेन्ड पर शेयर, यसलाई डिपिएस भन्ने इज इक्वल टु रुपीज 1.5। अब यहाँ ट्याक्स पनि छ, एजुमिङ 34% इन्कम ट्याक्स रेट छ, T is equal to 34%. What is the time interest on ratio? So there goes time interest on TI ratio is equal to what? Q the TI ratio को formula, TIE ratio is equal to formula the simple से EBIT divided by interest। मैले यसलाई इक्वेसन 1 भनिराखेँ। अब EBIT र इन्ट्रेस्ट निकाल्नु पर्यो यहाँ माथिको इन्फर्मेसन। यस्तो क्वेसनहरु छ है।
हामीसँग फर्मुलामा त जानेर इबिआइटी बाई इन्ट्रेस्टमा त जानेर नै हुँदैन, यो निकाल्न पनि जानुपर्छ। मैले यहाँनिर गरेँ। अब इबिआइटी निकाल्नु पर्यो आईमा, वर्किङ नोटहरू आई नम्बरमा इबिआइटी सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड माइनस डिप्रिसिएसन गरेर निकाल्ने। सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड CGS माइनस डिप्रिसिएसन निकालौँ। सेल्स 3,80,000 माइनस कस्ट अफ गुड्स सोल्ड 1,10,000 माइनस डिप्रिसिएसन 32,000 निकालौँ। कति आयो रुपिस, कति आउँछ 2,70,000। आई नम्बरमा अब आई नम्बरमा चाहिँ स्टेप वाइज गर्दै जानुपर्छ। फर्स्टमा डिभिडेन्ड निकाल्नु, डिआइबी मात्रै भने मैले। डिभिडेन्ड हेरेर त नम्बर अफ सेयर 3,000 छ, डिभिडेन्ड पर सेयर कति छ भन्दाखेरि चाहिँ 1.5 छ। यान इन्टु डिपिएस हो। यान भनेको 30,000 सेयरलाई 1.5 को दरले डिभिडेन्ड दिएको छ भने टोटल डिभिडेन्ड 45,000 हुन्छ। ठिक छ। त्यसपछि थर्ड नम्बरमा नेट इन्कम निकाल्ने। यहाँ यो माथिको इक्वेसन जानिराख्नुपर्छ, अदरवाइज हुँदैन। पहिला हामीलाई यहाँ एडिसन र आरई दिएको छ, यो डिभिडेन्ड, अब यो दुईटा जोडेर हामीले नेट इन्कम निकाल्छौँ। यहाँ अब नेट इन्कम एनआई मात्र भन्दै मैले इज इक्वल टु एडिसन टु आरई प्लस डिभिडेन्ड इज इक्वल टु एडिसन टु आरई हामीलाई दिएको छ, कति दिएको छ 41,620 41,620 प्लस डिभिडेन्ड हामीले 45,000 निकालेको छौँ। निकालौँ यो कति आउँछ। $86,620 86,620 यो रुपिसमा छ। त्यसपछि फेरि थर्ड नम्बरसम्म भयो। फोर्थ नम्बरमा गइसकेपछि इबिटी इज इक्वल टु नेट इन्कममा यहाँ ट्याक्स रेटले एडजस्ट गरिदिने नि इबिटी आउँछ। यहाँ डिभाइडेड बाई 1 माइनस टी। नेट इन्कम आएको छ 86,620 डिभाइडेड बाई 1 माइनस 0. यो यहाँ 34% चाहिँ पर्सेन्ट हटाउँदा डिभाइड बाई 100 गर्नुपर्छ। अनि यो कुरा यहाँ चाहिँ हामीले फाइनेन्समा फटाफट गर्छौँ। अलिकति तलमा एक्सप्लेन गरौँ है। जस्तो 34% छ, यो पर्सेन्टमा हो, इज इक्वल टु 0.34, यो डेसिमलमा हो, इज इक्वल टु 34 डिभाइड बाई 100, यो फ्र्याक्सन हो, यो पर्सेन्ट, यो डेसिमल, यो फ्र्याक्सन, यो सबै एउटै हो है। 34 को पर्सेन्ट हटाउँदा डिभाइड बाई 100 गर्ने, यसलाई सल्युसन गर्ने 0.34 हुन्छ। हाम्रो यहाँ के हुन्छ भने क्यालकुलेसन गर्ने बेलामा हामीले के गर्छौँ भन्दा डेसिमलमा लैजाउँछौँ, एन्सर निकाल्ने बेलामा, एन्सर राख्ने बेलामा पर्सेन्टमा लगेर छोड्छौँ कि यो कुरा सम्झिनु पर्यो। 1 भयो भने यो 100% हुन्छ, और 1 डिभाइड बाई 1 हुन्छ, और 100 डिभाइडेड बाई पर्सेन्ट हटाउँदा 100 हुन्छ। यो भने नि 1 हो नि, यो काटिँदा त होइन। यो है कुरा, यो पर्सेन्टेजमा छ, यो डेसिमलमा छ, यो फ्र्याक्सनमा छ, त्यति मात्र हो। हामीले एन्सर निकाल्दाखेरि पर्सेन्टमा राख्छौँ, हिसाब गर्दा डेसिमलमा लान्छौँ। यहाँ चाहिँ सधैँ यो रुल लागु हुन्छ फाइनेन्समा। अब सधैँ यही हुन्छ फाइनेन्समा, एकाउन्टमा, यहाँ माथि गइसकेपछि यसमा कन्फ्युज नहुने।
0.34 हामीले हिसाब गर्दा युज गर्छौँ भने एन्सर निकाल्दा 34% भनेर राख्छौँ। यो है कुरा 0.34 यो डिभाइड गर्ने 1 माइनस 0.34 1 त 100% मा छैन, यो पनि माथि पनि पर्सेन्टमा छैन हैन, यो मात्र पर्सेन्टमा छ, त्यसकारण यसलाई डेसिमलमा ल्याउनै पर्छ। इज इक्वल टु कति आयो? इबिटी इज इक्वल टु 1,31,242 रुपीस 1,31,242 यति आउँछ। अब बल्ल इन्ट्रेस्ट निस्किन्छ इबिआइटी र इबिटी को डिफरेन्ट। यसमा पनि हामीले एकचोटि माथि हेरौँ, यहाँ हामीले चाहिँ अर्निङ बिफोर ट्याक्स निकाल्यौँ, यो पोइन्ट यहाँ र यो तिनवटा हेरौँ त, योबाट यो घटाएर यो निकाले हो। अब यो प्लस यो गर्ने इबिटी प्लस इन्ट्रेस्ट गर्ने भने इबिआइटी आउँछ, और इबिआइटी माइनस इबिटी गर्ने भने इन्ट्रेस्ट आउँछ। त्यो गरेको इन्कम स्टेटमेन्ट जानुपर्छ बल्ल। अब भी नम्बरमा इन्ट्रेस्ट निस्किन्छ। इन्ट्रेस्ट इज इक्वल टु इबिआइटी माइनस इबिटी इज इक्वल टु इबिआइटी हामीसँग आएको छ 2,70,000 माइनस 1,31,000 इबिटी छ 1,31,242 1,31,242 निकाल्नु कति आयो? यहाँनिर गरेँ मैले इन्ट्रेस्ट आयो कति आयो? 1,06,758 आउँदो रहेछ रुपिस 1,06,758 यति भयो। अब यति निकालिसकेपछि बल्ल के हुन्छ भने अगेन तलपट्टि जाउँ। तिमीले यो सारे भएको छैन सार सरी एनआई भनेको चाहिँ के भन्नु थियो रे? एनआई भनेको नेट इन्कम, सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट गर्ने हो भने, और भेरिएबल कस्ट कस्ट अफ गुड्स सोल्ड माइनस डिप्रिसिएसन गरेर चाहिँ गऱ्यो भने इबिआइटी आउँछ। इन्ट्रेस्ट तिर्नुभन्दा अगाडि खर्च माइनस इन्ट्रेस्ट गर्ने इबिटी आउँछ, माइनस ट्याक्स गर्ने हो भने नेट इन्कम आउँछ। अब यही कन्डिसनमा माइनस डिभिडेन्ड गरेर एडिसन टु आरई यो नेट इन्कम हो। नेट इन्कम यसरी गरेको है। अब फ्रम इक्वेसन 1 TIE रेशियो इज इक्वल टु इबिआइटी आएको छ कति आएको छ? इबिआइटी निकालेको छ 2,70,000 डिवाइडेड बाई इन्ट्रेस्ट निकालेको छ हामीले 1,06,758 निकालौँ कति टाइम्स है? 2.23 टाइम्स। ब्याज तिर्नुभन्दा अगाडिको आम्दानी 2,70,000 छ, ब्याज यति छ। ब्याजलाई कभरेज गर्ने टाइम्स चाहिँ 2.32 छ। टाइम इन्ट्रेस्ट अन रेशियो भने त्यो। Therefore, time interest on ratio is 2.23 times. यो इम्पोर्टेन्ट चाहिँ एक्जाममा आउने हुन्छ। यस्तै खालको क्वेसनहरु आउँछ। यस्तो खालको क्वेसन धेरै छैन, 10-12 वटा होला, 12-13 वटा होला, तिनीहरुबाटै आउँछ। सो इफ वर्किङ नोट त हुन्छ। हुन्छ ओके।
फाइनली इसको यहाँ से इंटरेस्ट सर त्यो EBIT त 238 आउँछ नि त के भन्छ त्यो EBIT चाहिँ 238 आइरहेछ हो अँ खै त्यो 238 चाहिँ राख्दैछ भने 38 त्योबाट एउटा घटाउँदा होइन यसलाई 238 बनाइदिएँ मैले यहाँ के हेरेछु त अनि डिभिडेन्ड पनि अर्कै आउँदै कति आउँछ डिभिडेन्डमा आउँछ 4,50,000 पो आइरहेछ 30,000 into 15 गर्दा त 4,50,000 1.5 हो त्यो ए 1.5 हो हजुर हो 5 हो है त्यो डिभिडेन्ड पर सेयर 1.5 छ यहाँ हेर यहाँ पनि चेन्ज गर्नु पर्यो EBIT कति भने अरे हामीले 3,38,000 भने होइन यहाँनिर 2,38,000 यहाँनिर आयो यहाँ पनि मिलो बीमा पनि वर्किङ नोटमा योभन्दा अगाडि हिजो हो कि अस्ति हो भने मैले यो इम्पोर्टेन्ट छ है भनेको थिएँ धेरै प्र्याक्टिस क्वेसनहरू इम्पोर्टेन्ट क्वेसनहरू इक्जाममा आउँछ तिमीहरूले क्वेसन ब्याङ्क हेऱ्यो भने त्यही क्वेसनहरू दोहोरिरहेको हुन्छ इक्जाममा आउँदा चाहिँ यस्तै इन्टिग्रेटेड क्वेसन आउँछ यो आयो भने 10 मार्क्समा आउँछ भ्यास आएर एकचोटि दुईचोटि गर्नुपर्छ अनि क्लियर हुन्छ यो क्वेसन इक्जाममा आयो भने ल्याङ्ग्वेज यही नै हुन्छ है ल्याङ्ग्वेज यही नै हुन्छ कहिलेकाहीँ गिभनै दिएको हुन्छ सर र यसरी राखेको गिभन दिएको हुन्छ तर कहिलेकाहीँ यो फिगर चाहिँ अलिअलि चेन्ज हुन्छ ल्याङ्ग्वेज यही नै हुन्छ प्रोसेस यही नै हो गर्ने यही क्वेसन प्र्याक्टिस गरेर जाने यस्तै यस्तै खालको क्वेसनहरू प्र्याक्टिस गरेर जाने यस्तै क्वेसन आउने हुन्छ ल अगाडि बढौँ है तिमीहरूलाई मैले होमवर्क दिन्छु योसँग एसोसिएटेड क्वेसन छ अर्को क्वेसन नम्बर 2.13 नम्बर 13 होमवर्क है सेम है यो सस्तै हो प्रोसेस यसरी नै गर्ने हो यसमा चाहिँ ल्याङ्ग्वेजमा छैन सुरुमै लिस्टेड गरिदिएको छ यो गिभनहरू लिस्टेड गरिदिएको छ यसरी लिस्टेड गरेर फटाफट गर्ने हो TI रेसियो इजिकल टु भनेर फर्ममा राख्ने अनि फटाफट वर्किङ नोटबाट चाहिँ EBIT र इन्ट्रेस्ट निकालेर राख्ने है यसरी गिभन साइड राख्नु पर्दैन लिस्टेड गरिदिएको छ भने अब अर्को क्वेसन गर्न भ्याइन्छ कि भ्याइँदैन कति भयो टाइम भ्याइन्छ होला अर्को गरौँ एउटा त्यो TU क्वेसन हो यहाँ मैले लेखेको छु क्वेसन नम्बर 13 होमवर्क छ है ए चाहिँ भ्याइन्छ होला बी चाहिँ अब भोलि गरौँला क्वेसन नम्बर 2.12 लागि सार्ने TI रेसियो नै हो एन्ड निकाल्नु पर्छ बी को अलि च्यालेन्जिङ छ ए को अलि इजी छ है र यो क्वेसन TU मा आएको क्वेसन पनि हो TU 76 क्वेसन नम्बर 12 हो यो पनि 10 मार्क्समा आएको छ यो TU 2076 क्वेसन नम्बर 12 हो यो गिभन्स आर Kathmandu Woodland has rupees 5 lakh of debt outstanding. You interest निकाल्न दिएको debt is equal to rupees 5 lakh and it pays an interest rate of 10% annually. Interest rates are 10%.
interest rate 10%. इन्ट्रेस्ट कति नि भयो त टिआई रेसियो सोधेको छ हामीलाई इन्ट्रेस्ट चाहिन्छ यहाँ निकाल्दा हुन्छ लास्टमा निकालौँला यो दुईटाको मल्टिप्लाई 5 लाख को 10% बनाएको त्यो हुन्छ 50,000 हुन्छ इन्ट्रेस्ट अहिलेको निकालौँला इट्स एनुअल सेल्स आर रुपिस 2 मिलियन 2 मिलियन भनेको 20 लाख हो मिलियन भन्ने बित्तिकै पछाडि 6 वटा जिरो छ भन्ने बुझ्नु पर्यो 1000 भन्यो भने 3टा जिरो मिलियन भन्यो भने 6 वटा बिलियन भन्यो भने 9 वटा ट्रिलियन भन्यो भने 12 वटा sales and sales is equal to rupees 2 million. Its average tax is 30%. Tax rate T is equal to 30%. त्यसपछि and its net profit margin on sale is 5%. यसले नेट प्रॉफिट निकाल्न दिएको हो नेट प्रॉफिट मार्जिन सेलसँग एडजस्ट गरिदिनु नि नेट प्रॉफिट र नेट इन्कम आउँछ नेट प्रॉफिट मार्जिन यसलाई हामीले एनपीएम भन्छौँ है नेट प्रॉफिट मार्जिन अन सेल्स हो त्यो नभने नि सेल्स नै हुन्छ 5%. अब यसबाट नेट प्रॉफिट निकाल्न सकिन्छ यो सेल्सको 5% 20 लाखको 5% नै 1 लाख हुन्छ नेट प्रॉफिट र नेट इन्कम. If the company does not maintain the time interest on ratio of at least 5 times, यहाँ टार्गेट टीआई रेशियो छ है हाम्रो टार्गेट कति हुनुपर्छ भने टीआई is equal to 5 times. EBIT चाहिँ इन्ट्रेस्ट अमाउन्ट को 5 टाइम हुनुपर्छ यसले भनेको यो its bank will refuse to renew the loan and bankruptcy will result. Bankrupt भनेको चाहिँ कुनै पनि कम्पनी bankrupt भयो भनेको चाहिँ के बुझिन्छ भने त्यसले चाहिँ सानो ब्याज तिर्न सकेन र अनि त्यसलाई चाहिँ के छ भने टाट पल्ट्यो भन्ने बुझिन्छ है bankrupt भनेको थियो. ए नम्बरमा सोधेको छ what is company's TIA ratio? Is the bank likely to renew the loan भनेर सोधेको छ TIA ratio निकाल्ने ratio is equal to what? EBIT divided by interest. अब यहाँ इन्ट्रेस्ट पनि निकाल्नु पर्यो EBIT निकाल्नु पर्यो अघि जसरी नै वर्किङ नोटमा यहाँ वर्किङ नोटहरु गरौँ र फाइनली ल्याङ्ग्वेजमा पनि भन्नुपर्छ 5 आएन भने यहाँ यति आउँछ 3.86 आइरहेछ आएन त्यही भएर ब्याङ्कले के गर्दैन लोन रिन्यू गर्दैन भनेर भन्नुपर्छ. वर्किङ नोटमा फर्स्टमा आइमा निकाल्ने इन्ट्रेस्ट निकाल्न सजिलो छ डेट इन्टु इन्ट्रेस्ट रेट डेट इन्टु के इज इक्वल टु डेट छ 5 लाख इन्टु 0.1 है त्यसलाई डिभाइड बाइ 100 गरेपछि रुपीस 50,000 5 लाखको 10% भनेको 50,000 हो. आई नम्बरमा नेट प्रॉफिट निकाल्ने नेट प्रॉफिट मार्जिनबाट नेट प्रॉफिट और नेट इन्कम भन्छु मैले चाहिँ इज इक्वल टु नेट प्रॉफिट मार्जिन इन्टु सेल्स सेल्समा हो 5% 0.05 छ इन्टु सेल्स 20 लाख छ त्यहाँ 6 वटा जिरो छ 2 को पछाडि मिलियनमा है इज इक्वल टु रुपीस 1 लाख आउँछ. नेट इन्कम आइसकेपछि त्यसलाई फेरि ईबीटी बनाउनु पर्यो ईबीटी अर्निङ बिफोर ट्याक्स हो यो नेट इन्कम डिभाइड बाइ 1 माइनस टी गरेर निकाल्ने जहिले पनि 1 लाख divided by 1 minus 0. Tax rate 3 छ 30 0.3 हो यो निकाल्ने कति आउँछ 1 लाख डिभाइडेड बाइ 0.7 गर्दा कति आउँछ 1,42,000
42,857 आउने रहेछ। त्यसपछि इबिटी आइसकेपछि इबिटीमा इन्ट्रेस्ट जोडिदिने हो भने इबिआइडी आउँछ। इबिआइडी इज इक्वल टु इबी प्लस इन्ट्रेस्ट। 1,42,857 प्लस 50,000 इज इक्वल टु रुपीज कति आयो? 1,92,857। Now from equation 1, TIE ratio is equal to 1,92,857 डिवाइडेड बाय इन्ट्रेस्ट कति छ? 50,000। निकालौं कति आयो? 3.86 times. Therefore यहाँदेखि गर्दै मैले therefore TIE ratio is 3.86 times, which is less than target TIE of 5 times. ये ले दें 5 times. So bank is not likely to renew the loan. Bank is not likely to renew the loan. यदि गरेपछि 5 मार्क्स आउँछ। अझ त्यहाँ बी को पनि गरेपछि बल्ल यसको 6 मार्क्स हो कि जस्तो लाग्छ। 6 + 4 हो कि जस्तो लाग्छ। बी मा अलिकति च्यालेन्जिङ थियो तर अलि छिटो निस्किन्छ। छ हामीसँग टाइम बी को गर्ने। यसलाई साह्रो आज यति गर्ने होला। बी को भोलि गरौँला।